हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 साइन्सको च्याप्टर 6 इलेक्ट्रिसिटी र म्याग्नेटिजमको बारे स्टडी गर्न गइरहेका छौँ। यो चाहिँ हाम्रो इलेक्ट्रिसिटी र म्याग्नेटिजमको फर्स्ट क्लास हो। सो इलेक्ट्रिसिटी र म्याग्नेटिजमबाट हामीले बुझ्नुपर्ने कुराहरू भनेको चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई एसई एक्जाममा चाहिने कुराहरू बुझ्नुपर्ने कुराहरू चाहिँ के हो त इफेक्ट्स अफ इलेक्ट्रिक करेन्ट बुझ्नुपर्ने हुन्छ। इलेक्ट्रिक करेन्टको इफेक्ट्सहरू के हुन्छ र कस्तो कस्तो अब्जेक्टहरुमा हुन्छ त्यो कुराहरू बुझ्नुपर्ने हुन्छ। सेकेन्डमा हामीले इलेक्ट्रोम्याग्नेट भनेको के हो, जुन हाम्रो इलेक्ट्रिसिटी र म्याग्नेटिजमको के रिलेसन छ होला भन्ने यो टपिकबाट चाहिँ बुझ्न सकिन्छ हेर्दै हैन। त्यसैगरी विभिन्न एप्लायन्सेसहरुको बारे, एप्लायन्सेसहरु जुन हामीले डेली युजमा ल्याइरहेका हुन्छौँ त्यो एप्लायन्सेसहरु। त्यसैगरी थर्डमा हामीले पढ्नुपर्ने कुरा भनेको चाहिँ के हो भने सेफ्टी मेजर्स। इलेक्ट्रिसिटीको सामान अथवा इलेक्ट्रिकल सामानहरू हामीले युज गर्दाखेरि के सेफ्टी मेजर्स अपनाउनु पर्ला त भन्ने कुराहरू हामीले स्टडी गर्नुपर्ने हुन्छ। त्यसैगरी के सिम्पल प्रब्लम्सहरू छ, के सिम्पल प्रब्लम्स अफ इलेक्ट्रिसिटी, ठीक छ। सो यो केही कुराहरू यति गरिसकेपछि चाहिँ हामीले जो इलेक्ट्रिसिटीको च्याप्टर बुझ्छौँ। धेरै भास्ट च्याप्टर हो हुन त यो इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम भनेको एकदमै भास्ट च्याप्टर छ, तर यहाँनिर हामी केही कुराहरू हेर्छौँ र जति सक्दो बुझ्ने कोसिस गर्छौँ है। सो लेट्स स्टार्ट। सुरुमा हामीले बुझ्नुपर्ने भनेको वाट इज इलेक्ट्रिसिटी, वाट इज म्याग्नेटिजम भनेर बुझ्नुपर्ने हुन्छ। तर यो टपिक बुझ्नकै लागि अब हामीले एन्ड अफ द भिडियो अथवा यो सिरिजको एन्डसम्मै हामीले चाहिँ के गर्नुपर्ने हुन्छ त हेर्नुपर्ने हुन्छ। सो सबै हेर्नु होला एकचोटि। सो वाट इज इलेक्ट्रिसिटी, वाट इज म्याग्नेटिजम भनेर भन्नु। इलेक्ट्रिसिटी भनेको के हो त, सबसे सिम्पल भाषामा भन्नुपर्दा इलेक्ट्रिसिटी भनेको चाहिँ फ्लो अफ चार्ज भनेर भन्न सकिन्छ। चार्जहरूको फ्लोलाई के भन्छ त इलेक्ट्रिसिटी भन्छ। चार्जहरू भनेको सपोज प्रोटोन, इलेक्ट्रोन हुन्छ। अब न्युट्रोन त चार्जलेस हुन्छ, सो त्यसको कुरा गर्नु परेन। सो कुनै पनि चार्ज हुन सक्छ हैन। इलेक्ट्रिसिटीको लागि हामीले प्रोटोन फ्लो गरायौँ भने पनि त्यही कुरा हो, इलेक्ट्रोन फ्लो गरायौँ भने पनि खासै त्यसमा केही पनि चेन्ज आउँदैन। सो इलेक्ट्रिसिटी भनेको मेनली फ्लो अफ चार्ज हो भनेर बुझ्नुपर्ने हुन्छ। म्याग्नेटिजम भनेको के हो त भन्दा हाम्रो कुनै पनि अब यसलाई इलेक्ट्रिसिटीकै अनुसार हामीले डिफाइन त गर्नुपर्ने हुन्छ हैन। इलेक्ट्रिसिटीले नै यसलाई डिफाइन गर्छ। अब म्याग्नेटिजम भनेको खासमा के हो भनेर चाहिँ एक्ज्याक्टली त भन्न सकिन्न, तर यसलाई चाहिँ कसरी बुझ्न सकिन्छ भने जब इलेक्ट्रिसिटी प्रेजेन्ट हुन्छ, इलेक्ट्रिसिटी भनेको फ्लो अफ चार्ज आउँछ नि। फ्लो अफ चार्ज आउँदा चाहिँ के हुन्छ त त्यहाँनिर एउटा रिपल्सन र एट्र्याक्सनको प्रपर्टी आउँछ त्यो वायरमा, ठीक छ। रिपल्सन एन्ड एट्र्याक्सनको प्रपर्टी आउँछ। सो रिपल्सन एन्ड एट्र्याक्सन कसरी आउँछ त भन्दाखेरि त्यहाँनिर जुन चार्ज हुन्छ, सपोज पोजिटिभ चार्ज अथवा नेगेटिभ चार्ज दुईटा एकअर्काको नजिकै ल्यायो भने के हुन्छ त त्यहाँनिर रिपल्सन हुन्छ। सो रिपल्सन हुनसक्छ अथवा एट्र्याक्सन पनि हुनसक्छ। हाम्रो पोजिटिभ चार्ज र इलेक्ट्रोन आयो भने के हुन्छ त यिनीहरू बिच एट्र्याक्सन हुन्छ। सो म्याग्नेटिजम भनेको चाहिँ के हो त भन्दा जति बेला त्यहाँ फ्लो अफ चार्ज हुन्छ नि त्यति बेला के हुन्छ त त्यहाँनिर एउटा सर्टेन चार्ज फ्लो भइरहेको हुन्छ र कुनै एउटा अब्जेक्ट त्यहाँनिर हामीले नजिकै ल्यायौँ भने के हुन्छ भने त्यो अब्जेक्टमा के छ त भन्ने कुरा, कस्तो स्ट्रक्चर छ भन्ने कुराले डिटरमाइन गर्छ। म्याग्नेटिजम भनेको चाहिँ के हुन्छ त त्यहाँनिर कुनै एउटा अब्जेक्टसँग अब्जेक्टको बारेहरू म बुझाउँछु। सो कुनै अब्जेक्टसँग एट्र्याक्सन रिपल्सन हुन्छ भने सबसे सिम्पल ल्याङ्ग्वेजमा प्लेन ल्याङ्ग्वेजमा बुझ्नु छ भने रिपल्सन एट्र्याक्सन बिट्विन चार्जेस भन्न सक्नुहुन्छ तपाईँले, ठिक छ। तर अझै हामीले एक्सपेरिमेन्टहरू त्यहाँ हेर्छौँ के एक्सपेरिमेन्टहरू छ कसरी डिस्कभर भयो भनेर। सो त्यति बेला हामीले अझै मजाले बुझ्छौँ। सो इलेक्ट्रिकल इनर्जी भनेको के हो त त्यसो भए हामीले इलेक्ट्रिसिटी भनेको त पढ्यौँ, इलेक्ट्रिकल एनर्जी भनेको के हो भनेर हामीले बुझ्नुपर्ने छ। सो इलेक्ट्रिकल इनर्जी भनेको चाहिँ के हो त भन्दा इनर्जी पोसेस्ड बाई द फ्लो अफ चार्ज, पोसेस्ड बाई फ्लो अफ चार्ज, अथवा जब चार्जहरूको फ्लो हुन्छ, चार्जहरू चाहिँ बहन्छन् कुनै वायरमा चाहिँ तिनीहरू के हुन्छ त फ्लो भइरहेको हुन्छ, हिँडिरहेको हुन्छन् हैन। सो त्यति बेला चाहिँ
त्यो चार्जहरुमा इनर्जी हुन्छ। कसरी भन्दाखेरि म सिम्पली बुझाइदिन्छु। सपोज एउटा इलेक्ट्रोन वायरमा दौडिरहेछ अरे, कुदिरहेछ अरे, कुद्दाखेरि यसको के हुन्छ त एउटा सर्टेन भेलोसिटी हुन्छ हैन, एउटा सर्टेन भेलोसिटी हुन्छ। सो भेलोसिटी भइसकेपछि त के हुन्छ त त्यसको इलेक्ट्रोनको त एउटा मास पनि हुन्छ नि हैन, मास हुन्छ र एउटा सर्टेन भेलोसिटी पनि हुन्छ। अब यो सर्टेन मास र भेलोसिटी भएपछि मोसनको कारण के हुन्छ त त्यहाँनेरि एउटा इनर्जी आउँछ, जसलाई चाहिँ के भन्छ त काइनेटिक इनर्जी भन्छ। ठीक छ, कुनै पनि इलेक्ट्रोन जब एउटा वायरमा फ्लो हुन्छ त्यति बेला के हुन्छ त एउटा सर्टेन भेलोसिटीले हिँडिरहेको हुन्छ। त्यो सर्टेन भेलोसिटी हिँडेको कारण एउटा मोसनको कारण त्यहाँनेरि इनर्जी आउँछ। सो इलेक्ट्रिकल इनर्जी पोजेस्ड, इनर्जी भनेको चाहिँ इनर्जी पोजेस्ड बाई फ्लो अफ चार्जेस इन बडी। ठीक छ, यिनै बडीलाई चाहिँ के भन्छ त इलेक्ट्रिकल इनर्जी भनेर डिफाइन गर्न सकिन्छ। अब इलेक्ट्रिसिटी भनेपछि हामीले करेन्ट इलेक्ट्रिसिटी भनेर जेनरली बुझिरहेको हुन्छौँ हैन। इलेक्ट्रिसिटी भनेको चाहिँ के हुन्छ त करेन्ट इलेक्ट्रिसिटी भनेर बुझिरहेको हुन्छौँ। करेन्ट इलेक्ट्रिसिटी भनेको चाहिँ के हो भन्दा फ्लो अफ चार्ज हामीले बुझ्यौँ नि। करेन्ट इलेक्ट्रिसिटी भनेको हामीले एउटा सर्टेन टाइम इन्टरभल दिएको हुन्छौँ। सपोज यो टाइममा चाहिँ कति चार्ज फ्लो भयो होला त भनेर जब हामी हेर्छौँ त्यसले चाहिँ के दिन्छ त करेन्ट दिन्छ। ठीक छ, कुनै समयमा कति चार्ज फ्लो भयो भन्नु चाहिँ के हो त हाम्रो करेन्ट भन्नु हो। र इलेक्ट्रिसिटी भन्दाखेरि हामी करेन्ट इलेक्ट्रिसिटी बुझ्छौँ। अब यहाँ चाहिँ के हुन्छ चार्ज मोसनमा हुन्छ, हिँडिरहेको हुन्छ नि करेन्ट इलेक्ट्रिसिटीमा त। सो मोसन बिनाको रेस्टमा पनि करेन्ट इलेक्ट्रिसिटी त हुन्छ। तपाईले चाहिँ अब जस्तै त्यो इलेक्ट्रिसिटी कस्तो हो भन्दाखेरि तपाईले सपोज केही कुरामा केही रब गर्नुभयो अरे हैन, रब गरेर तपाईले के गर्नुहुन्थ्यो त पहिले स्केललाई रब गरेर त्यहाँनेरि के गर्नुहुन्थ्यो आफ्नो यसरी शरीरमा लाग्दाखेरि रौँहरू ठाडो हुन्थ्यो नि। सो त्यो भनेको चाहिँ के हो त त्यहाँनेरि चार्ज रेस्टमा हुन्छ। त्यो एक प्रकारको भयो। करेन्ट इलेक्ट्रिसिटी भनेको चाहिँ चार्जहरू मोसनमा भयो भने के हुन्छ त यो चाहिँ करेन्ट इलेक्ट्रिसिटी हुन्छ। अब करेन्ट इलेक्ट्रिसिटी भएपछि करेन्ट इलेक्ट्रिसिटीले म्याग्नेटिजम पनि ल्याउँछ। ठीक छ, यो नआत्तिनु कसरी ल्याउँछ भन्ने कुरा नआत्तिनु होला, म यो कुरा तपाईहरुलाई मजाले डिस्क्राइब गर्छु। र इलेक्ट्रिसिटी भनेको चाहिँ अब जो हामीले जहिले देख्दै आएको कुरा हो, हामीले सबै ठाउँमा देखिरहेका हुन्छौँ, हामीले आफै युज पनि गरिरहेका हुन्छौँ हैन। सो इलेक्ट्रिसिटीको बारे तपाईहरुलाई एउटा फिल त छ। यस्तो हुन्छ इलेक्ट्रिसिटी भनेको हामीले मोबाइल चार्ज गर्न युज गरिरहेका छौँ, फ्रिजको पानीलाई चिसो बनाउन युज गरिरहेका हुन्छौँ, अथवा कुनै केटलमा हामी पानी तताउन युज गरिरहेका हुन्छौँ, टिभी हेर्न युज गरिरहेका हुन्छौँ। हामीले युज त गरिरहेका छौँ तर खासमा के हुँदो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्न नसके हुन सक्छ। सो आज चाहिँ हामीले यसको बारे बुझ्छौँ, अलिकति डिस्कस गर्छौँ के रहेछ त। सो जुन हामीले करेन्ट भन्यौँ, करेन्ट भनेको के रहेछ त भन्दा फ्लो अफ चार्ज रहेछ। चार्जहरू फ्लो हुने, हाम्रो इलेक्ट्रोनहरू फ्लो हुनेलाई चाहिँ के भन्दो रहेछ त करेन्ट भन्दो रहेछ। अब करेन्ट आफैमा के हुन्छ दुई प्रकारको हुन्छ। ठीक छ, करेन्ट आफैमा के हुँदो रहेछ टु प्रकारको हुन्छ। त्यो चाहिँ एउटा एसी अर्को डीसी हुन्छ। एसी को फुल फर्म भनेको के हुन्छ अल्टरनेटिङ करेन्ट हुन्छ हैन। त्यसैगरी डीसी को फुल फर्म भनेको के हुन्छ त डाइरेक्ट करेन्ट भनेर हुन्छ। सो डीसी भनेको के भयो त डाइरेक्ट करेन्ट हुने भयो। सो हामीसँग जेनरली यो दुई प्रकारको छ। अब डाइरेक्ट करेन्ट भनेको चाहिँ एडिसन भनेर चिन्नु भएको छ नि तपाईहरुले, थोमस अल्वा एडिसन भनेर त्यो मान्छेले बनाएका थिए। अल्टरनेटिङ करेन्ट भनेको चाहिँ टेस्ला भन्ने मान्छे हो। यिनीहरु दुईटाले चाहिँ एउटाले एसी बनायो, एसी चाहिँ टेस्लाले बनाए, एडिसनले चाहिँ डाइरेक्ट करेन्टको निर्माण गरे हो। अब अलिकति एसी र डीसी भनेको के हो त्यो बारे स्टडी गरौँ। सो सुरुमा चाहिँ हामीले डीसी करेन्टको बारे स्टडी गर्छौँ है। डीसी करेन्ट भनेको के रहेछ त भनेर। सो यो सबै कुरा चाहिँ केमा डिपेन्ड गर्छ, दुईटा कुरामा डिपेन्ड गर्छ। यहाँ चाहिँ हामीले एउटा मात्रै पढ्ने रहेछौँ। सो तर म दुईटै कुरा भनिदिन्छु है। जहिले पनि करेन्ट चाहिँ म्याग्निट्युड एन्ड पोलारिटीमा डिपेन्ड गर्छ। ठीक छ, म्याग्निट्युड भनेको चाहिँ के हो भन्दाखेरि कति चार्ज फ्लो भइरहेछ, कति चार्ज फ्लो
भइरहेको छ, ठिक छ, स्पेलिङ मिस्टेक भयो होला, भइरहेको छ भन्नु चाहिँ के हो त, म्याग्निट्युड हो। सपोज धेरै चार्ज फ्लो भइरहेछ भने हामी के भन्छौँ, ए करेन्टको म्याग्निट्युड धेरै रहेछ भनेर भन्छौँ। थोरै नम्बर अफ चार्जहरू फ्लो भइरहेछ भने थोरै भएको रहेछ। सपोज 5वटा इलेक्ट्रोन बगिरहेछ एउटा वायरमा, अर्को वायरमा 10वटा इलेक्ट्रोन बगिरहेछ भने हामी के भन्छौँ, ए यो वायर जुन छ यो वायरमा चाहिँ म्याग्निट्युड धेरै रहेछ यो वायरको भन्दा भनेर भन्छौँ हामीले, ठिक छ। सो यति हामीले चार्जहरू गन्यौँ भने त्यो भनेको म्याग्निट्युड हो। पोलारिटी भनेको चाहिँ डिरेक्सन भनेर भन्छ, ठिक छ। डिरेक्सन भनेको पोलारिटीले चाहिँ एउटा सर्टेन डिरेक्सन दिन्छ। सो मेरो चार्ज चाहिँ एउटा डिरेक्सनमा फ्लो भइरहेछ कि एउटा डिरेक्सन अर डिरेक्सन चेन्ज भएको छ, ठिक छ, डिरेक्सन चेन्ज भएको छ। सो पोलारिटीले के दिन्छ त, कुन डिरेक्सनमा हाम्रो चार्ज फ्लो भइरहेछ, कि एउटै डिरेक्सनमा फ्लो भइरहेछ अथवा डिरेक्सन चाहिँ कन्टिन्युअसली चेन्ज भइरहेको छ त भन्ने कुराहरूमा चाहिँ के गर्छ त, हाम्रो यो करेन्टको डिफिनेसन हामीले जुन दियौँ यो कुराहरूमा डिपेन्ड गर्छ, म्याग्निट्युड र पोलारिटी। तर यहाँनिर हामीले चाहिँ म्याग्निट्युड भन्दा पनि पोलारिटीकै कुराहरू हेर्ने रहेछौँ, धेरै जसो म्याग्निट्युड भन्दा पनि पोलारिटीको कुरा हेर्ने रहेछौँ। सो पोलारिटीबाट नै जज गरेर हामीले चाहिँ करेन्टलाई डिफाइन गर्छौँ। सो हामीले अब डिसी करेन्ट हेऱ्यौँ, ठिक छ। पोलारिटीको कुरा हेर्नु पर्यो भनेपछि सो के हुने रहेछ, यदि एउटै डिरेक्सनमा फ्लो हुन्छ कि धेरैवटा डिरेक्सन अथवा डिरेक्सन चेन्ज भइरहेको हुन्छ त करेन्टको फ्लो हुने भन्ने कुराहरू हामीले हेर्छौँ। सो डिसी करेन्ट भनेको चाहिँ के हो त भन्दा, इफ पोलारिटी अफ करेन्ट डज नट चेन्ज विथ टाइम, पोलारिटी अफ करेन्ट डजन्ट चेन्ज विथ टाइम भयो भने यो चाहिँ के हुने रहेछ त, डिसी करेन्ट हुने रहेछ, ठिक छ। यसलाई के भन्छ, डिसी करेन्ट भन्छ। सो हामीले यदि ग्राफ बनायौँ भने के हुन्छ भने, सपोज यतापट्टि मैले टाइम राखेँ, यतापट्टि मैले करेन्ट राखेँ भने डिसी करेन्टले के भन्छ त, पोलारिटी चेन्ज हुँदैन। सो एउटै डिरेक्सनमा यसरी गइरहेको हुन्छ, ठिक छ। यसले मलाई के दिन्छ त, हेर्नु त, यो त एउटा कन्स्ट्यान्ट हो, भ्यालु एउटा कन्स्ट्यान्ट भ्यालु छ। टाइम त यहाँ चेन्ज भइरहेको छ, हेर्नु त, टाइम चेन्ज भइरहेछ, तर के छ त, करेन्टको भ्यालु त चेन्ज भएको छैन, एउटै भ्यालु छ। यदि यो 5 एम्पियर हो भने यहाँनिर 1 सेकेन्ड 2 सेकेन्ड 3 सेकेन्ड 4 5 सेकेन्ड लेखेँ भने 1 सेकेन्डमा पनि 5 एम्पियरै छ, 2 सेकेन्डमा 5 एम्पियर छ, 3 सेकेन्डमा 5 4 5 6 जति लिए पनि के भयो त, 5 एम्पियर नै हुने भयो। सो यदि हाम्रो के त, करेन्टको पोलारिटी चेन्ज भएको छैन भने त्यसलाई के भन्ने रहेछ त, डिसी करेन्ट भन्नु रहेछ है। र यसको एक्जाम्पल भनेको चाहिँ के हुन्छ त, ब्याट्री एन्ड डाइनामो। ब्याट्री एन्ड डाइनामोले चाहिँ के गर्छ त, हामीलाई डिसी करेन्ट दिन्छ। यो दुईवटा कुराले डिसी करेन्ट दिन्छ। हामी डाइनामोको बारे पछि इन्डक्सनको प्रपर्टिजहरू पढ्दाखेरि डाइनामोहरूको बारे पनि स्टडी गर्छौँ। अब यसलाई एउटा रिप्रेजेन्ट गर्नु पर्दाखेरि, सपोज एउटा सर्किटमा रिप्रेजेन्ट गर्नु पर्दा सर्किट डायग्रामको रूपमा जेनरली कसरी देखाइरहेको हुन्छ भने, कन्भेन्सनल फ्लो। कन्भेन्सनल भनेको चाहिँ के हो भन्दा, हामीलाई के थाहा छ भने कुनै पनि वायरमा चार्ज फ्लो हुनु भनेको इलेक्ट्रोन फ्लो हुनु हो भनेर थाहा छ हामीलाई, ठिक छ। चार्ज फ्लो हुनु भनेको इलेक्ट्रोन फ्लो हुनु हो। तर कन्भेन्सनल फ्लो भनेको चाहिँ हाम्रो पुरानो जुन पहिले भेटेको कुराहरू थिए नि, पहिले भेटेको कुराहरूले के भन्थे त भन्दा, पहिले भेटेको मान्छेहरूले चार्ज चाहिँ पोजिटिभबाट फ्लो हुन्छ अथवा प्रोटोनहरू फ्लो हुन्छ भन्थे। र हामी चाहिँ त्यो युज गर्छौँ अझैसम्म, किनभने सबै लगभग धेरै थ्योरीहरू चाहिँ त्यसमा बेस्ड छ है। त्यो भएर यहाँ एउटा डिरेक्सन देख्यौँ, यो डिरेक्सन जहिले पनि यसरी नै रहन्छ, ठिक छ। यही डिरेक्सनमा गइरहने हो जहिले, यही डिरेक्सनमा गइरहेको छ, डिरेक्सन कहिले पनि चेन्ज हुँदैन। सो यस्तो भयो भने यसलाई के भनेर भन्न सकिन्छ त, डिसी करेन्ट भनेर भन्न सकिन्छ। के हुने रहेछ त, पोजिटिभ टर्मिनल अफ सेलबाट के हुने रहेछ, नेगेटिभमा एन्ड हुने रहेछ। सो यसरी चाहिँ पोजिटिभ टर्मिनलबाट सुरु हुन्छ चार्ज, यो रेजिस्टरमा फ्लो हुन्छ र के हुने रहेछ, नेगेटिभ टर्मिनलसम्म पुग्ने रहेछ। सो यो भनेको हाम्रो डिसी करेन्ट हो। अब म यसको एकछिनमा तपाईँले एउटा सानो एनिमेसन पनि देखाउँछु, त्यहाँबाट तपाईँले मजाले बुझ्नुहुन्छ। सुरुमा चाहिँ अल्टरनेटिङ करेन्ट पनि हेरौँ। अब एसी, जसलाई चाहिँ के भन्छ त, अल्टरनेटिङ करेन्ट। अल्टरनेटिङ करेन्ट भनेको चाहिँ ठ्याक्कै डिसीको उल्टो। डिसीमा के थियो त, पोलारिटी जहिले सेम रहन्थ्यो, तर एसीमा के छ त भन्दा, चेन्जेस इट्स पोलारिटी at certain time intervals, polarity at certain
टाइम इन्टरभल, एउटा सर्टेन टाइम इन्टरभलमा के हुने रहेछ त यसले आफ्नो पोलारिटी चेन्ज गर्ने रहेछ। र यस्तोलाई चाहिँ के भन्छ त भन्दा एसी करेन्ट भनेर जेनरली डिफाइन गर्छौँ। सो अब पोलारिटी चेन्ज गर्नु भनेको के होला भन्ने कुराहरू हेर्न सकिन्छ। सो अहिलेको जस्तै हामी एउटा ग्राफ बनाउँछौँ, यतापट्टि टाइमको र यतापट्टि करेन्ट आईले जेनरली करेन्ट डिफाइन गर्छ। सो पोलारिटी चेन्ज हुनु भनेको सपोज सुरुमा करेन्ट बिस्तारै बढ्दै जान्छ हैन, पोजिटिभ हाफमा यसरी आइपुग्यो, अब फेरि के हुन्छ यहाँ जिरोमा पुगेपछि नेगेटिभ हाफतिर पनि जान्छ यसरी, ठिक छ। यहाँनिर पोजिटिभ छ भ्यालु, यतापट्टि नेगेटिभ छ, हेर्नु त एउटा सर्टेन टाइम इन्टरभल पछि के भयो, यो नेगेटिभ भयो, फेरि सर्टेन टाइम इन्टरभलमा पोजिटिभ हुन्छ र फेरि सर्टेन टाइम इन्टरभलमा नेगेटिभ हुन्छ। सो यसरी पोजिटिभ नेगेटिभ भइरहेछ। डिसीमा त त्यस्तो भएको थिएन, हेर्नु त के त एउटै खालको भ्यालु थियो नि, पोजिटिभ नेगेटिभ थिएन। पोजिटिभ भयो भने डिसी पोजिटिभ हुन्छ, नेगेटिभ भयो भने नेगेटिभ नै भइरहन्छ। तर एसीमा के छ त एक समय पोजिटिभ हुन्छ, अर्को समय नेगेटिभ हुन्छ, अर्को समय पोजिटिभ, अर्को समय नेगेटिभ। सो यसरी चाहिँ हाम्रो अल्टरनेटिङ करेन्ट फ्लो भइरहेको हुन्छ। अब यसलाई सर्किट डायग्राममा देखाउनु पर्यो भने अगाडि अहिले जस्तै, सो यहाँनिर मैले एउटा रेजिस्टर बनाएँ, यतापट्टि के गर्छु एउटा सिम्बल, यो चाहिँ एसी को सिम्बल हो, एसी करेन्ट हो भनेर चाहिँ जनाउनको लागि यो सिम्बल भयो र यहाँनिर यो रेजिस्टर भयो र यहाँनिर त के हुन्छ त पोलारिटी चेन्ज भइरहेको हुन्छ। एकचोटि यो डिरेक्सनबाट के हुन्छ यतापट्टि आउँदै यहाँसम्म पुग्छ, अर्कोचोटि के हुन्छ त ठ्याक्कै डिरेक्सन उल्टो हुन जान्छ। कस्तो हुन्छ हेर्नु त, सपोज अघि मैले ठ्याक्कै त्यो ठिक छ अर्को कलरले देखाइदिन्छु। सपोज एकचोटि यो डिरेक्सनबाट फ्लो भइरहेको हुन्छ हैन, अर्कोचोटि के हुन्छ त भन्दाखेरि अब यो डिरेक्सनबाट फ्लो हुन्छ, ठिक छ। यसरी चाहिँ उल्टो डिरेक्सनबाट पनि फ्लो हुन्छ। सो यसरी यसले पोलारिटी चेन्ज गरिरहेको हुन्छ है। र हामीले हाम्रो घरतिर युज हुने करेन्ट भनेको चाहिँ के हो त, एसी करेन्ट हो जेनरली। र एसी करेन्टको फ्रिक्वेन्सी कति हुन्छ, 50 हर्ट्ज हुन्छ हामीले जेनरली युज गर्ने। हाम्रो यो चाहिँ यो र युरोप है, एसिया युरोपहरूतिर जेनरली 50 हर्ट्ज युज भइरहेको हुन्छ। युएसए तिर चाहिँ जेनरली 60 हर्ट्जतिर हुन्छ, युएसए अथवा नर्थ अमेरिकातिर यो 60 हर्ट्जको चाहिँ के भइरहेको हुन्छ त करेन्ट, एसी करेन्ट युज भइरहेको हुन्छ। 50 हर्ट्ज 60 हर्ट्ज भनेको चाहिँ के हो, फ्रिक्वेन्सी हो। फ्रिक्वेन्सीले के दिन्छ त भन्दाखेरि मेरो 1 सेकेन्डमा सपोज हेर्नु है, मैले एउटा म्याक्सिमम एउटा मिनिमम आइसकेपछि यसलाई के भन्छ त एउटा साइकल भन्छ, ठिक छ। यो पोइन्ट यतिलाई चाहिँ के भन्छ त एउटा साइकल भनेर डिफाइन गर्छ। एकचोटि एउटा वेभले के गर त एकचोटि पोजिटिभ भयो, एकचोटि नेगेटिभ भयो, सक्यो नि यहाँसम्म, फेरि यसपछि के हुन्छ त पोजिटिभ हुन्छ, त्यसपछि नेगेटिभ हुन्छ। सो यसरी एकचोटि पोजिटिभ र नेगेटिभ भइसकेपछि एउटा साइकल भन्छ। सो 50 हर्ट्ज भनेको चाहिँ 1 सेकेन्डमा के त 50 पटक यस्तो खालको वेभ आउँछ क्या। सो प्लस माइनस यसरी चाहिँ यस्तो खालको वेभ 50 चोटि चेन्ज हुन्छ क्या। सो प्लस माइनस यस्तो खालको वेभ 50 वटा वेभ निक्लिन्छ भने 1 सेकेन्डमा, त्यो भनेको चाहिँ के हो त 50 हर्ट्ज फ्रिक्वेन्सी हो भन्न खोजेको, ठिक छ। पोलारिटी चाहिँ के भइरहेछ, पोलारिटी चेन्जेस 50 टाइम्स इन 1 सेकेन्ड, ठिक छ। 1 सेकेन्डमा 50 टाइम्सले पोलारिटी चेन्ज हुन्छ। र यो चाहिँ एसी जेनरेटरबाट चाहिँ हाम्रो के निक्लिन्छ, एसी निक्लिन्छ। अब म तपाईहरुलाई एक दुईवटा सानो एनिमेसन्सहरु देखाउँछु, त्यहाँबाट तपाईहरुले सायद के भन्न खोज्यो भन्ने कुरा भिजुअलाइज हुन्छ। सो यहाँनेरि यो डीसी करेन्ट देखाइरहेछ। सो डीसी करेन्टमा यहाँनेरि के छ त, एउटा ब्याट्री छ, यहाँनेरि यो पोजिटिभ टर्मिनल भयो, यतापट्टि नेगेटिभ टर्मिनल छ। अब हेर्नु त पोजिटिभ टर्मिनलबाट फ्लो हुँदै हुँदै एउटै डिरेक्सनमा के भइरहेछ, फ्लो भएर नेगेटिभ टर्मिनलतिर छिरिरहेछ है। पोजिटिभबाट फ्लो भयो, हेर्नु त यो डिरेक्सन भयो, त्यसपछि यो डिरेक्सन भयो यतापट्टि, त्यसपछि यो डिरेक्सन भयो र अन्तिममा यो डिरेक्सन भयो। यो मैले जुन डिरेक्सन देखाइरहेको छु, यो डिरेक्सन भन्दा त उता कहिले पनि गएको छैन। करेन्टको पोलारिटी डिरेक्सन चेन्ज भइरहेछ त, जुन हामीले यसरी यो डिरेक्सन देखायौँ, यो डिरेक्सन भन्दा यहाँनेरि करेन्ट कहिले पनि चेन्ज भएको छैन। सो एउटा डीसी भयो। अथवा हेर्नु त नेगेटिभबाट के भयो त पोजिटिभमा पनि आउन सक्यो। यसरी नेगेटिभ टु पोजिटिभ मात्रै जाने, एउटै डिरेक्सनमा मात्रै गइरहेछ, नेगेटिभदेखि पोजिटिभमा मात्रै। सो यो भनेको हाम्रो डाइरेक्ट करेन्ट हुन गयो। अब एसी करेन्ट भनेको कस्तो छ त हेर्नु त, यहाँनेरि यता गयो फेरि यता गयो,
यता गयो फेरि यता गयो हैन, डिरेक्सन पोलारिटी चेन्ज भइरहेछ नि, भ्यालु चेन्ज भन्दा डिरेक्सन चेन्ज भइरहेछ, एकचोटि यता एकचोटि यता हैन। यो त यो डिरेक्सनमा पनि गइरहेको छ र फेरि कस्तो त यो अपोजिट डिरेक्सनमा पनि गइरहेको छ। सो यहाँनिर के भइरहेछ, केही समयमा हेर्नु त अलिकति केही समयपछि पोलारिटी चेन्ज भइरहेछ। सो एकचोटि करेन्ट यसरी हाम्रो क्लकवाइज बगिरहेछ, अर्कोचोटि एन्टी क्लकवाइज एन्टी क्लकवाइज एउटा सर्टेन टाइम इन्टरभलमा क्लकवाइज एन्टी क्लकवाइज चेन्ज भइरहेछ। सो अल्टरनेटिङ करेन्ट भनेको चाहिँ यसरी यो वाटर एनालोजी भनेर चाहिँ यसरी पनि बुझ्न सकिन्छ। सो हेर्नु त के भइरहेछ त यहाँ भन्दा एकचोटि वाटर यो डिरेक्सनमा फ्लो भयो, त्यसपछि के भयो त यतापट्टि यो डिरेक्सनबाट फ्लो भइरहेछ। सो केही समयपछि यो चलिरहेको बेला एकचोटि माथिबाट फ्लो भयो, यो मेसिन जब यता भित्रतिर आइपुग्छ यो डिरेक्सनबाट फ्लो हुन्छ, मेसिनले जब बाहिरतिर ढकेल्छ के हुन्छ त यसरी भित्रबाट बाहिर जाँदाखेरि यताको डिरेक्सनबाट फ्लो हुन्छ, बाहिरबाट भित्र आउँदाखेरि के भयो त यो चाहिँ यो डिरेक्सनबाट बगिरहेछ। सो यहाँबाट यसले चाहिँ के देखाउन खोज्यो भन्दाखेरि यो एसी करेन्ट चाहिँ यसरी फ्लो हुन्छ भनेको, यसको के हुने रहेछ सर्टेन टाइम इन्टरभल, यो घुमुन्जेलको इन्टरभलसम्ममा के हुने रहेछ चेन्ज हुने रहेछ भनेको हो। सो एकचोटि जब यो घुमिसक्छ नि टोटल्ली, यसले जब 360 डिग्री टर्न हान्छ, 360 डिग्री टर्न हान्दाखेरिसम्म चाहिँ के हुन्छ त भन्दा यहाँनिर वाटरको फ्लो अथवा वाटरको डिरेक्सन चेन्ज भइरहेको हुन्छ। अब यहाँनिर हेर्नु त डिसी करेन्ट भनेको यही डिरेक्सनमा भयो, एसी करेन्ट भनेको डिरेक्सन हेर्नु त चेन्ज भइरहेछ, प्लस माइनसको डिरेक्सन चेन्ज भइरहेछ, प्लस माइनस भइरहेछ, एकचोटि माइनस हुन्छ एकचोटि प्लस हुन्छ, फेरि यही माइनस एकचोटि प्लस यतापट्टि माइनस। सो यसरी 22 वर्ष तरिकाले चाहिँ भ्यालुहरू चेन्ज भइरहेछ। सो अब एसी करेन्टलाई यसरी पनि बुझ्न सकिन्छ। हेर्नु सपोज अब फर्स्टमा प्लसबाट गयो नेगेटिभसम्म पुग्यो, अब फेरि चेन्ज भयो उल्टो भयो, यतापट्टि प्लस त नेगेटिभ भयो। सो एकचोटि यसले अब के जनाउँछ भन्दा यहाँ हेर्नु यो पहिलो भनेको पोजिटिभ हाफ भयो हैन, पोजिटिभ हाफ देखायो यहाँसम्म पुग्दा, अनि फेरि यहाँबाट यता पुग्दा नेगेटिभ हाफ देखायो। सो यसरी यो पोजिटिभ हाफ भयो अहिलेको, अनि यो चाहिँ के भयो त नेगेटिभ हाफ भयो। सो यसरी के भइरहेको हुन्छ पोलारिटी चेन्ज भइरहेको हुन्छ। ठिक छ, बुझ्नुभयो होला यो कुरा। सो हामीले हेऱ्यौँ कि एसी र डिसी करेन्टको के रहेछ त, कसरी पोलारिटी चेन्ज हुँदो रहेछ भनेर हेऱ्यौँ। अब यसलाई चाहिँ डिफरेन्सको फर्ममा लेखेपछि जस तपाईँलाई एक्जाममा पनि यसले काम दिन्छ। सो डिसी र एसीको डिफरेन्स के छ त भन्दाखेरि यसको पोलारिटी डजन्ट चेन्ज विथ टाइम, पोलारिटी डजन्ट चेन्ज विथ टाइम हैन। एसी को चाहिँ के हो पोलारिटी चेन्जेस विथ टाइम। ठीक छ, एसी को के हुने रहेछ त पोलारिटी टाइम अनुसार चेन्ज हुने रहेछ। दोस्रोमा के छ भन्दा डीसी भोल्टेज क्यानट बी अल्टर्ड बाई ट्रान्सफर्मर्स, ठीक छ, डीसी भोल्टेज क्यानट बी अल्टर्ड बाई ट्रान्सफर्मर्स, ALTERAD, अल्टर्ड बाई ट्रान्सफर्मर्स। अब यसको बारे तपाईलाई बुझ्नु छ भने मलाई कमेन्ट गर्नु होला। यसले के भन्न खोज्छ त ट्रान्सफर्मर भनेको एउटा यस्तो इन्स्ट्रुमेन्ट हो जसले चाहिँ हाई भोल्टेजलाई लो भोल्टेज पनि बनाउन सक्छ अथवा लो भोल्टेजलाई हाई भोल्टेज पनि बनाउन सक्छ। ठीक छ, ट्रान्सफर्मर भनेको त्यस्तो इन्स्ट्रुमेन्ट हो र ट्रान्सफर्मर चाहिँ केमा डीसी भोल्टेजमा युज गर्न नसकिने रहेछ। तर के हुन्छ त एसी भोल्टेज क्यान बी अल्टर्ड बाई ट्रान्सफर्मर्स, ठीक छ। मलाई अलिकति यसको बारे डिस्क्रिप्सन गर्नु मन लाग्यो, सो म थोरै भनिहाल्छु। यहाँनिर एउटा भोल्टेज भन्ने टर्म छ। यो भोल्टेज भन्ने टर्म चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने तपाईले सपोज तपाईले यो पोइन्टदेखि यो मेरो एउटा गोल पोस्ट छ अरे हैन, गोल पोस्टमा तपाईले एउटा फुटबल राखेको छु अरे, मैले यो फुटबल चाहिँ के गर्नुपर्छ गोल पोस्टमा हान्नु पर्ने छ। तपाईले कि त एउटा सर्टेन भेलोसिटीले हान्नुहुन्छ, यो चाहिँ गोल छिटो छिरेन मतलब भएन, जस एउटा सर्टेन भेलोसिटीले हान्नुहुन्छ। के छ त यो पोइन्टदेखि यो पोइन्टसम्म पुर्याउन त तपाईले एउटा सर्टेन मिनिमम भेलोसिटी त पुर्याउनै पर्ने हुन्छ हैन। बिस्तारै छुनु भयो भने मात्र त यहाँदेखि यहाँसम्म पुग्दैन, तर एउटा सर्टेन भेलोसिटीबाट कटेपछि जति पनि हान्दा भयो। सो यो ट्रान्सफर्मरले चाहिँ के गर्छ त, अथवा सरी भोल्टेज भनेको चाहिँ के हो भने
यहाँदेखि यहाँसम्म पुर्याउनको लागि मैले कति काम गर्नुपर्ने रहेछ त भनेको। सो कुनै पनि एउटा चार्ज छ, सपोज एउटा चार्ज छ, यहाँनिर मैले इलेक्ट्रोन लिए, इलेक्ट्रोनलाई मैले पोइन्ट ए देखि पोइन्ट बी सम्म पुर्याउनु पर्यो भने कति काम गर्नुपर्छ त भन्नु चाहिँ के हो, भोल्टेज हो। अब भोल्टेजलाई मैले यहाँनिर एसी को मेन फाइदा र हामीले घरमा युज गर्ने एसी करेन्ट हो जेनरली। सो एसी करेन्टमा के फाइदा भयो त भन्दा सपोज मैले चाहिँ जुन सपोज मेरो त कुलेखानी अथवा त्यहाँबाट इलेक्ट्रिसिटी आउनु पर्ने कहाँसम्म भन्दा यहाँनिर हाम्रो काठमाडौँसम्म इलेक्ट्रिसिटी आउनु पर्ने छ है, कुलेखानीदेखि काठमाडौँसम्म आउनु पर्ने छ। र त्यो आउने भनेको तारदेखि हो, डिस्टेन्स त धेरै टाढा छ नि। अब धेरै टाढा डिस्टेन्स पुर्याउनको लागि त मैले इनर्जी पनि धेरै दिनुपर्ने हुन्छ। सो डिसीमा मैले त्यो इनर्जी दिन सक्दिनँ होइन, किनभने डिसीमा त्यो क्यापासिटी छैन कि मैले यसको भोल्टेजलाई बढाएर पठाउन सकूँ, कि त सुरुमै यसको एकदम धेरै इनर्जी हुनु पर्यो यहाँको चार्जको, तर त्यो गर्न सकिनँ भने मैले पठाउन सक्दिनँ। तर एसीमा त के गर्न सक्छु मैले, हेर्नु त ट्रान्सफर्मर युज गरेर हाई भोल्टेज बनाउन सक्छु, धेरै इनर्जी दिन सक्छु। त्यही भएर के छ त एसीलाई मैले लामो डिस्टेन्ससम्म ट्राभल गराउन सक्छु, तर के डिसीलाई मैले त्यो गराउन सक्दिनँ। सो लामो डिस्टेन्ससम्म एसी ट्राभल गर्छ, डिसी गर्न सक्दैन। त्यो भएर चाहिँ के हुन्छ त जेनरली हामीले एसी करेन्ट हाम्रो घरहरूतिर जोडिरहेको हुन्छौँ अथवा युज गरिरहेको हुन्छौँ है। अझै तपाईँलाई बुझ्न मन छ भने मलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला, म यसको बारे तपाईँलाई अझै बुझाइदिन्छु। यो चाहिँ के हुन्छ, डिसी भनेको जेनरेटेड बाई ब्याट्री एन्ड डाइनामो। ब्याट्री र डाइनामोले के गर्छ, त्यसलाई जेनेरेट गर्छ। त्यसै गरी यसलाई चाहिँ केले जेनेरेट गर्छ त, एसी जेनेरेटरले जेनेरेट गर्छ है। यति डिफ्रेन्सहरू जेनरल डिफ्रेन्सहरू हो। सो यो भिडियोमा हामीले के स्टडी गऱ्यौँ भन्दाखेरि एसी र डिसी भनेको के हो भन्ने स्टडी गऱ्यौँ। एसी भनेको के हुने रहेछ त, यसको पोलारिटी चेन्ज हुने रहेछ। तपाईँले यो दुईटा फिगर चाहिँ बनाउन नबिर्सनु होला। तपाईँले एसीको डिफिनेसन के हो भनेर एकै मार्क्समा सोधोस्, तर यो दुईटा फिगर बनाइदिनु होला। सो एसी भनेको पोलारिटी चेन्जेस एट सर्टेन टाइम इन्टरभल भन्नु चाहिँ एसी करेन्ट हो होइन। यसरी पोलारिटी सर्टेन टाइम इन्टरभलमा चेन्ज भइरहेको हुन्छ। जेनरली 50 हर्ट्ज चाहिँ युरोप र नेपालमा एसीको फ्रिक्वेन्सी हुन्छ। सो प्रत्येक सेकेन्ड 50 चोटि पोलारिटी चेन्ज हुनु भनेको चाहिँ के हो त, 50 हर्ट्ज हुनु। डिसीमा के हुन्छ, पोलारिटी चेन्ज हुँदैन, जस्ताको त्यस्तै रहन्छ। सो यहाँनिर हामीले एसी डिसीको बारे स्टडी गऱ्यौँ र अलिकति इलेक्ट्रिकल करेन्ट भनेको के हो भन्ने कुराहरू पनि हेऱ्यौँ। सो तपाईँलाई कतै क्वेसन भयो अथवा कतै बुझ्नु भएन भने चाहिँ हामीलाई कमेन्ट गर्नुहोला, र के अरू हेल्प चाहिएको छ भने 9849595895 मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिएको हेल्प हामीले दिन सक्छौँ भने हामी तपाईँलाई प्रोभाइड गर्छौँ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।